हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु वान सर्ट भिडियो र आज हाम्रो लेक्चर नम्बर 6 हो र आज हामी कुरा गर्न आँटेका छौं सेमिकन्डक्टरको बारेमा है। सो आजको लेक्चरमा चाहिँ के हुन्छ म चाहिँ तपाईहरुको लागि ह्यान्ड रिटन नोट्सबाट बनाउँछु। सो ह्यान्ड रिटन नोट्स तपाईहरुले पाउन सक्नुहुन्छ इन माई फेसबुक पेज डक्टर लाइट। यदि तपाईले त्यो फलो गर्नु भएको छ भने गएर फलो गर्नुस्। अनि म आफ्नो च्यानलमा न्युमेरिक्स रिलेटेड सर्ट भिडियोजहरु पनि ल्याउन खोजिरहेको छु जुन चाहिँ भिडियो अन डिमान्ड हुन्छ। जुन टपिक्स रिलेटेड बढी डिमान्ड आउँछ अथवा कमेन्टमा जसको रिलेटेड बढी टपिक्स रिलेटेड निमोनिक्स बनाइदिनु भनेर आउँछ त्यही टपिक हामी के गर्छौं त्यसको रिलेटेड निमोनिक्स बनाउँछौं जुन चाहिँ सर्ट भिडियो हुन्छ 5 देखि 10 मिनेटमा। सपोज हाम्रो एनिमल टिस्युज छ भने एनिमल टिस्युजको पुरै टपिक हामी 5 देखि 10 मिनेटमा कम्प्लिट गर्छौं। त्यसमा घोक्न पर्ने कुराहरु मात्र डिस्कस गर्छौं है। अनि जुन कुरा हामी धेरै रिपिटेड फर्ममा बिर्सिरहन्छौं त्यो कुरा हामी डिस्कस गर्छौं त्यसमा। सो आजको भिडियो चाहिँ स्टार्ट गरौं। सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला हामी बुझौं एनर्जी ब्यान्ड भनेको के हो भन्दाखेरि सो इट इज सिम्पली द रेन्ज अफ एनर्जी दैट इज पोजेस्ड बाइ द इलेक्ट्रोन इन एन अर्बिट ड्यू टु एटोमिक इन्टरेक्सन। सो एटोमिक इन्टरेक्सन को कारणले गर्दा एउटा अर्बिटमा यदि कुनै पनि इलेक्ट्रोन घुमिरहेछ त्यसमा जति रेन्ज अफ एनर्जी पोजेस छ त्यसलाई नै हामी के भन्छौं एनर्जी ब्यान्ड भन्छौं। र हामीले तीनवटा एनर्जी ब्यान्डको बारेमा बुझ्नु पर्छ। वान इज भ्यालेन्स ब्यान्ड, अनदर वान इज कन्डक्सन ब्यान्ड र नेक्स्ट पेजमा छ हाम्रो फरबिडन ब्यान्ड है। सो सबैभन्दा पहिला भ्यालेन्स ब्यान्डबाट बुझौं। सो द रेन्ज अफ एनर्जी दैट इज पोजेस्ड by the electrons in the valence orbital। so जुन भ्यालेन्स अर्बिटलमा प्रेजेन्ट भएको इलेक्ट्रोनको कारणले गर्दा यदि रेन्ज अफ एनर्जी पोजेस हुन्छ भने त्यसलाई हामी भन्छौं भ्यालेन्स ब्यान्ड। र यो जुन भ्यालेन्स अर्बिटलमा प्रेजेन्ट भएको इलेक्ट्रोनलाई हामी के भन्छौं भ्यालेन्स इलेक्ट्रोन भन्छौं हैन। सो भ्यालेन्स इलेक्ट्रोनले कति एनर्जी अफ रेन्ज शो गर्छ त्यसलाई हामी भन्छौं भ्यालेन्स ब्यान्ड। र यसको एउटा कुरा याद राख्ने भन्दाखेरि यो कम्प्लिटली फिल्ड हुन सक्छ अथवा पार्शियली फिल्ड हुन सक्छ र यो कहिले पनि एम्प्टी हुँदैन। इट इज नेभर एम्प्टी, कहिले पनि खाली हुँदैन। भ्यालेन्स ब्यान्ड कहिले पनि खाली हुँदैन। इट इज कम्प्लिटली फिल्ड और पार्शियली फिल्ड है। अर्को चाहिँ हाम्रो कन्डक्सन ब्यान्डको कुरा गर्दाखेरि इट इज द रेन्ज अफ एनर्जी दैट इज पोजेस्ड बाइ द इलेक्ट्रोन दैट हैव जस्ट जम्प्ड फ्रम द भ्यालेन्स ब्यान्ड व्हेन एक्साइटेड। सो जब हामीले एक्साइटेड गर्छौं कुनै पनि इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट एक्साइटेड भएर बाहिर निस्किन्छ त्यसलाई हामी के भन्छौं भन्दाखेरि कन्डक्सन इलेक्ट्रोन भन्छौं अथवा कन्डक्टिङ इलेक्ट्रोन भन्छौं है। त्यसलाई हामी के भन्छौं कन्डक्टिङ इलेक्ट्रोन भन्छौं। सो यस्तो खालको इलेक्ट्रोनलाई हामी के भन्छौं कन्डक्टिङ इलेक्ट्रोन भन्छौं जसले केमा हेल्प गर्छ हाम्रो कन्डक्सन अफ इलेक्ट्रिसिटीमा हेल्प गर्छ है। केमा हेल्प गर्छ कन्डक्सन अफ इलेक्ट्रिसिटीमा हेल्प गर्छ। ठीक छ। सो यदि यो सिम्पली के रहेछ त द रेन्ज अफ एनर्जी दैट इज पोजेस्ड बाइ द कन्डक्टिङ इलेक्ट्रोन त्यसलाई नै हामी के भन्छौं कन्डक्सन ब्यान्ड भन्छौं। र यो जहिले पनि एम्प्टी अथवा पार्शियली फिल्ड हुन्छ बट इट क्यान नेभर बी कम्प्लिटली फिल्ड। पुरै भ्यालेन्स इलेक्ट्रोन खाली भएर सब कन्डक्सन ब्यान्ड कहिले पनि बन्न सक्दैन। यो चाहिँ के हुन्छ पार्शियली फिल्ड हुन्छ र एम्प्टी हुन सक्छ है। त्यसपछि हामी जाउँ नेक्स्ट पेजमा। यहाँ हामी कुरा गरौँ अब फरबिडन ब्यान्डको बारेमा। फरबिडन ब्यान्ड नामबाट थाहा पाइसक्यो इट इज द एनर्जी ग्याप बिट्विन द भ्यालेन्स एन्ड द कन्डक्सन ब्यान्ड। सो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको बिचमा प्रेजेन्ट भएको जुन एनर्जी ग्याप हुन्छ त्यसलाई हामी भन्छौं फरबिडन ब्यान्ड एन्ड इट इज अल्सो कल्ड एज द ब्यान्ड ग्याप। यसलाई हामी के पनि भन्छौं ब्यान्ड ग्याप भन्छौं है। यो चाहिँ सिम्पली के को बारेमा कुरा गर्छ भन्दाखेरि हाम्रो भ्यालेन्स इलेक्ट्रोन छ सपोज यता है। सो भ्यालेन्स इलेक्ट्रोन यदि के गर्छ जम्प गर्छ कन्डक्सन इलेक्ट्रोनमा जान है, कन्डक्सन इलेक्ट्रोनमा जान है। सो त्यसमा कति एनर्जी प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ फरबिडन ब्यान्डले कुरा गर्छ। हेर त यो पोइन्टमा इट करेस्पोन्ड्स टु द एनर्जी दैट मस्ट बी प्रोभाइडेड टु एक्साइट एन इलेक्ट्रोन। कुन इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन टु मेक इट कन्डक्टिङ। सो कन्डक्टिङ बनाउनको लागि भ्यालेन्स इलेक्ट्रोनलाई कति एनर्जी प्रोभाइड गर्नुपर्छ त्यही हाम्रो केमा पर्छ त्यति एनर्जी हाम्रो केमा पर्छ ब्यान्ड ग्यापमा पर्छ अथवा केमा पर्छ हाम्रो एफबी दैट इज फरबिडन ब्यान्ड है। र यो जहिले एम्प्टी हुन्छ किन भन्दाखेरि यसमा कुनै पनि अलाउड एनर्जी स्टेट हुँदैन, कुनै पनि अलाउड एनर्जी स्टेट हुँदैन है। सो अलाउड एनर्जी स्टेट नभइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि योलाई त्यही भएर के भनिन्छ अलाउड छैन भने त्यसलाई हामी के भन्छौं फरबिडन। त्यही भएर यसलाई हामी फरबिडन ग्याप भन्छौं अथवा फरबिडन ब्यान्ड भन्छौं। ठीक छ। सो यसमा यो जहिले पनि के हुन्छ एम्प्टी हुन्छ। सो यो क्लियर छ हाम्रो है। अब हामी नेक्स्ट पेजमा जाउँ। यस अब यो यहाँदेखि हाम्रो हल्का इम्पोर्टेन्ट पार्ट आउँछ। यहाँदेखि हाम्रो के आउँछ
हल्का इम्पोर्टेन्ट पार्ट आउँछ। सो सबैभन्दा पहिला अब हामी इन्सुलेटर, सेमी कन्डक्टर र कन्डक्टरको बिचमा डिफरेन्स भनौँ के को बेसिसमा त, एनर्जी ब्यान्ड्सको बेसिसमा है। सो इन्सुलेटरको बेसिसमा के हुन्छ भन्दाखेरि यहाँ पोइन्ट पनि लेख्दै जाउँ। इन्सुलेटरमा चाहिँ के हुन्छ भन्दाखेरि जति पनि हाम्रो एनर्जी ब्यान्ड छ है, इन्सुलेटरमा के हुन्छ, जति पनि यसको बिचमा प्रेजेन्ट भएको ब्यान्ड ग्याप छ अथवा जसलाई हामी भन्छौँ फर्बिडन ग्याप, द्याट इज भेरी लार्ज। के हुन्छ, एकदम लार्ज हुन्छ। त्यसै गरेर यसमा हामी अरु हेर्न सक्छौँ, हेर त ब्यान्ड ग्याप एकदम लार्ज छ, के छ, एकदम लार्ज छ। र यसको अर्को इम्पोर्टेन्ट प्रपर्टी भनेपछि जुन हाम्रो भ्यालेन्स ब्यान्ड छ द्याट इज कम्प्लिटली फिल्ड। भ्यालेन्स ब्यान्ड चाहिँ के हुन्छ, यसमा कम्प्लिटली फिल्ड हुन्छ। भ्यालेन्स ब्यान्ड के हुन्छ, कम्प्लिटली फिल्ड हुन्छ। तर हाम्रो कन्डक्सन ब्यान्ड चाहिँ के हुन्छ, कन्डक्सन ब्यान्ड चाहिँ द कन्डक्सन ब्यान्ड इज कम्प्लिटली एम्प्टी, कम्प्लिटली एम्प्टी है, कम्प्लिटली एम्प्टी हुन्छ। सो कन्डक्सन ब्यान्ड कम्प्लिटली एम्प्टी भयो भने इन्सुलेटर्सले के गर्न सक्दैन, कुनै पनि कन्डक्सन शो गर्न सक्दैन। सो कन्डक्सन शो गर्न सक्दैन किन भन्दाखेरि यसमा कन्डक्टिङ इलेक्ट्रोन नै छैन। सो कन्डक्टिङ ब्यान्ड कम्प्लिटली एम्प्टी छ भने कन्डक्टिङ इलेक्ट्रोन नै प्रेजेन्ट भएन, र कन्डक्टिङ इलेक्ट्रोन नै छैन भने त्यसले कन्डक्सन शो गर्न सक्दैन। नेक्स्ट छ हाम्रो सेमी कन्डक्टर। अब हामी सेमी कन्डक्टरको कुरा गर्दाखेरि के हुन्छ, यसमा ब्यान्ड ग्याप त हुन्छ तर एकदम स्मल हुन्छ। ब्यान्ड ग्याप इज भेरी स्मल है, स्मल हुन्छ, यति सानो हुन्छ कि रुम टेम्परेचरमै के हुन्छ भन्दाखेरि जति पनि भ्यालेन्स ब्यान्डमा प्रेजेन्ट भएका भ्यालेन्स इलेक्ट्रोनहरू छ, भ्यालेन्स ब्यान्डमा जुन प्रेजेन्ट भएका हाम्रो के छ, भ्यालेन्स इलेक्ट्रोनहरू छ, तिनीहरू चाहिँ एक्साइट गरेर कता गइदिन्छ भन्दाखेरि हाम्रो कन्डक्सन ब्यान्डमा गइदिन्छ, कन्डक्सन ब्यान्डमा गइदिन्छ र त्यहाँ के को काम गरिदिन्छ, कन्डक्टिङ इलेक्ट्रोनको काम गरिदिन्छ है, कन्डक्टिङ इलेक्ट्रोनको काम गरिदिन्छ। सो रुम टेम्परेचरमै के गर्छ, सेमी कन्डक्टर एक्ट्स एज द कन्डक्टर। रुम टेम्परेचरमै यसले कन्डक्टिङ प्रपर्टी शो गर्न सक्छ, तर एट एब्सोल्युट जेरो टेम्परेचर भयो भने चाहिँ, एब्सोल्युट जेरो टेम्परेचर भयो भने चाहिँ त्यो बेला के हुन्छ भन्दाखेरि हाम्रो यसले के गर्न सक्दैन, कुनै पनि भ्यालेन्स ब्यान्डबाट कुनै पनि भ्यालेन्स इलेक्ट्रोन जम्प गर्न सक्दैन, कुनै पनि भ्यालेन्स इलेक्ट्रोन जम्प गर्न सक्दैन। र जम्प गर्न सक्दैन भने कन्डक्सन ब्यान्डमा कन्डक्टिङ इलेक्ट्रोन हुँदैन, कन्डक्सन ब्यान्डमा कन्डक्टिङ इलेक्ट्रोन हुँदैन भने यसले कन्डक्सन शो गर्दैन, र कन्डक्सन शो गर्दैन भने यसलाई हामी भन्छौँ पर्फेक्टली इन्सुलेटर। सो यसले जब हामीले जुन बेला एट एब्सोल्युट जेरो टेम्परेचर सेमी कन्डक्टर एक्ट्स एज पर्फेक्टली इन्सुलेटर्स, यो कुरा याद राख्नुपर्छ। र नेक्स्ट हाम्रो कन्डक्टर्सको बारेमा है। सो कन्डक्टर्सको बारेमा हेरौँ। कन्डक्टर्समा चाहिँ के हुन्छ भन्दाखेरि जुन कन्डक्सन ब्यान्ड छ र भ्यालेन्स ब्यान्ड छ, यो दुईटा ब्यान्ड चाहिँ के हुन्छ, ओभरल्याप भएको हुन्छ है। यो के भएको हुन्छ, ओभरल्याप भएको हुन्छ। सो ओभरल्याप भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि यसमा के हुन्छ, सिम्पली अब यसमा के हुन्छ, कन्डक्सन ब्यान्डमा बढी इलेक्ट्रोन हुन्छ को भन्दा, भ्यालेन्स ब्यान्ड भन्दा। सो भ्यालेन्स ब्यान्ड भन्दा बढी प्रेजेन्ट हुन्छ भने इजिली एक्साइट गर्ने भयो। ओभरल्याप भएको छ भने यसलाई कुनै पनि एक्स्ट्रा एनर्जी प्रोभाइड गर्नु परेन। यसमा कन्डक्टिङ इलेक्ट्रोन्स पहिलेदेखि प्रेजेन्ट छ, जसले केमा हेल्प गर्छ, कन्डक्सन अफ इलेक्ट्रोनमा हेल्प गर्छ है। सो कन्डक्सन अफ इलेक्ट्रोनमा हेल्प गर्न सक्छ। सो यस, यसमा भइहाल्यो। सेमी कन्डक्टरमा के हुन्छ, कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड यो दुवैमा के हुन्छ, थोरै इलेक्ट्रोन प्रेजेन्ट हुन्छ। के हुन्छ, थोरै इलेक्ट्रोन प्रेजेन्ट हुन्छ भने कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड, इन केस अफ इन्सुलेटरमा के हुन्छ, कन्डक्सन ब्यान्ड पुरै एम्प्टी हुन्छ र भ्यालेन्स ब्यान्ड चाहिँ के हुन्छ, कम्प्लिटली फिल्ड हुन्छ। तो अब हामी कुरा गरौँ सेमी कन्डक्टरको बारेमा। सेमी कन्डक्टर भनेपछि हामी थाहा छ यसको रेसिस्टिभिटी चाहिँ के हुन्छ, इट इज इन बिट्विन द गुड कन्डक्टर र इन्सुलेटर। सो इन्सुलेटर र कन्डक्टरको बिचमा प्रेजेन्ट भएको इलेक्ट्रिक रेसिस्टिभिटी के हुन्छ, सेमी कन्डक्टरको हुन्छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्स जुन शो गर्छ, कन्डक्टरले एकदम लो रेसिस्टेन्स शो गर्छ, त्यही भएर कन्डक्सन गर्न सक्छ। इन्सुलेटरले एकदम हाई रेसिस्टेन्स शो गर्छ, त्यही भएर यसले कन्डक्सन गर्न सक्दैन। र यसको रेसिस्टिभिटी चाहिँ के हुन्छ, इन बिट्विन दि बोथ गुड कन्डक्टर एन्ड द गुड इन्सुलेटर। र जति पनि हुन्छ सेमी कन्डक्टर, दे आर म्याक्सिमम केसमा के हुन्छ, यिनीहरू ग्रुप 4 एलिमेन्ट्सहरू हुन्छन्। भनेपछि मेनली चाहिँ हाम्रो जर्मेनियम र सिलिकन हामी पढ्छौँ, तर मेनली जति पनि हुन्छ ग्रुप 4 एलिमेन्ट्सबाट मेनली सेमी कन्डक्टरहरू मिल्छ। अब यसमा हामी कुरा गर्छौँ चार्ज क्यारियरको, अनदर इम्पोर्टेन्ट टपिक। सो चार्ज क्यारियर भनेपछि चाहिँ के हुन्छ, जुन अघि हामीले कुरा गरे जस्तै यसमा के छ, तलपट्टि भ्यालेन्स ब्यान्ड छ, ठीक छ, तल के छ, हाम्रो भ्यालेन्स ब्यान्ड छ। अब भ्यालेन्स ब्यान्डमा के छ, इलेक्ट्रोन छ, कुन, भ्यालेन्स इलेक्ट्रोन
है। सो भ्यालेन्स इलेक्ट्रोन जब एक्साइट गरेर यहाँबाट एक्साइट गरेर जान्छ है, यहाँबाट एक्साइट गरेर अब यहाँ जान्छ र त्यो केमा चेन्ज हुन्छ, त्यो हाम्रो कन्डक्सन ब्यान्डमा चेन्ज हुन्छ र द्याट वी कल एट कन्डक्टिङ इलेक्ट्रोन्स। अब यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ कन्डक्टिङ इलेक्ट्रोन्स। अब यो हाम्रो के भयो, कन्डक्टिङ इलेक्ट्रोन भयो है। सो जुन अब यहाँ के हुन्छ, यहाँ जुन भ्याकेन्ट स्पेस बाँकी बस्छ, यो भ्याकेन्ट स्पेसलाई नै हामी के भन्छौँ, यो भ्याकेन्ट स्पेसलाई नै हामी के भन्छौँ, होल्स भन्छौँ। ठीक छ। सो यो भ्याकेन्ट स्पेसलाई नै हामी के भन्छौँ, होल्स भन्छौँ। सो ठीक छ, जब कुनै पनि इलेक्ट्रोन, कुन इलेक्ट्रोन भ्यालेन्स ब्यान्डबाट एक्साइट गरेर कन्डक्टिङ इलेक्ट्रोन बन्छ इन द कन्डक्सन ब्यान्ड, त्यो स्पेसलाई जुन भ्याकेन्ट स्पेस छ त्यसलाई हामी होल्स भन्छौँ र माथि गएको इलेक्ट्रोन्सलाई। सो यो दुईटा चाहिँ के हुन्छ, चार्ज क्यारियर्स हुन्छ मेन इन केस अफ आवर सेमिकन्डक्टर। सो सेमिकन्डक्टरमा मेन चार्ज क्यारियर्स भनेर सोध्यो भने चाहिँ द्याट इज होल्स एन्ड द इलेक्ट्रोन्स। त्यसैले नेक्स्ट छ हाम्रो इन्ट्रिन्जिक सेमिकन्डक्टर। अब यो के को बेसिसमा भनेको, यदि तिमीले इम्प्युरिटिज एड गरेको छौ भने है, इम्प्युरिटिज एड गरेको छौ भने अथवा इम्प्युरिटिज एड गरेको छैन भने चाहिँ प्योर फर्ममा प्रेजेन्ट छ, त्यसको बेसिसमा दुईवटा किसिमको सेमिकन्डक्टर हुन्छ। यदि हामीले कुनै पनि इम्प्युरिटिज हाल्दैनौँ अथवा त्यो के छ, प्योर फर्ममा प्रेजेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, इन्ट्रिन्जिक सेमिकन्डक्टर भन्छौँ है। र यसमा के हुन्छ, यसको स्पेशल क्यारेक्टरिस्टिक्स हामीले याद राख्नुपर्छ, द्याट इज द नम्बर अफ होल्स इन द भ्यालेन्स ब्यान्ड इज इक्वल टु द नम्बर अफ इलेक्ट्रोन्स इन द कन्डक्सन ब्यान्ड। भनेपछि भ्यालेन्स ब्यान्डमा जतिवटा होल त्यतिवटा इलेक्ट्रोन्स हुन्छ कन्डक्सन ब्यान्डमा। किन भन्दाखेरि यसमा हामीले डोपिङ गरेका हुँदैनौँ। डोपिङ भनेपछि के हुन्छ, यदि हामीले द प्रोसेस अफ सिम्पली द प्रोसेस अफ एडिङ इम्प्युरिटिज टु द सेमिकन्डक्टर, त्यो प्रोसेसलाई हामी के भन्छौँ, डोपिङ भन्छौँ। र त्यो डोपिङ नगरेपछि प्योर फर्ममा प्रेजेन्ट हुँदाखेरि द नम्बर अफ होल्स इन the valence band is equals to the number of electrons that is found in case of conduction band। र डोपिङ गर्नुको मेन कारण के हुन्छ भन्दाखेरि चार्ज क्यारियरको नम्बर बढाउने हो। हाम्रो मेन काम अथवा मेन कन्सर्न के हुन्छ अन द बेसिस अफ डोपिङ। डोपिङ भनेपछि इम्प्युरिटिज एड गर्ने प्रोसेस हो सेमिकन्डक्टरमा र त्यसलाई हामी के भन्छौँ, एक्सट्रिन्जिक क्यारेक्टर भन्छौँ। सो हाम्रो नेक्स्ट अब जाउँ नेक्स्ट पेजमा, त्यसलाई हामी के भन्छौँ, एक्सट्रिन्जिक सेमिकन्डक्टर भन्छौँ। सो यसमा के हुन्छ भन्दाखेरि इम्प्युरिटिज एड भएको हुन्छ। सो सिम्पल इम्प्युरिटिज एड भएको हुन्छ। सो अब इम्प्युरिटिजको क्यारेक्टर्सको बेसिसमा है, त्यसको भ्यालेन्सीको बेसिसमा दुईवटा किसिमको हुन्छ। यदि हामीले ट्राइभ्यालेन्ट एलिमेन्ट अथवा इम्प्युरिटिज डोप गरिदियो भने त्यसलाई हामी भन्छौँ पी टाइप, र यसलाई यदि हामीले पेन्टाभ्यालेन्ट डोप गरिदियो भने त्यसलाई भन्छौँ एन टाइप। कसरी हुन्छ, सो हेर पी टाइपमा हामी के गर्छौँ, सबभन्दा पहिला पी टाइपमा हामी एड गर्छौँ ट्राइभ्यालेन्ट इम्प्युरिटिज र एन टाइपमा हामी एड गर्छौँ पेन्टाभ्यालेन्ट इम्प्युरिटिज। ठीक छ। सो इक्जाम्पल पनि याद राख्नुपर्छ, इन्डियम, अल्मुनियम र ग्यालियम हुन्छ, दिज आर दि ट्राइभ्यालेन्ट इम्प्युरिटिज। अनि आर्सेनिक, एन्टिमोनी भने चाहिँ हाम्रो पेन्टाभ्यालेन्ट इम्प्युरिटिज हो। ठीक छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि होल्स ग्रेटर नम्बरमा प्रेजेन्ट हुन्छ, विच इज जुन ग्रेटर नम्बर प्रेजेन्ट हुन्छ त्यो चाहिँ के हो, मेजोरिटी चार्ज क्यारियर्स हो। त्यही भएर हामीले होल्सलाई चाहिँ प्लस साइनले डिनोट गर्छौँ। तर सपोज यदि हामीले यता हामी पी र यदि हामीले पी साइड र पिएन जङ्सन जब अब एकछिनमा हामी पढ्छौँ, पिएन जङ्सनमा चाहिँ पी साइडलाई हामी पोजिटिभले देखाइदिन्छौँ र एन साइडलाई हामी नेगेटिभले देखाइदिन्छौँ। हुन यो के मात्र रिप्रेजेन्ट गर्न खोजेको भन्दाखेरि यहाँ होल्स छ भनेर र यहाँ हाम्रो के छ भनेर इलेक्ट्रोन्स छ भनेर डिनोट गर्न मात्र खोजेको है। होल्स र इलेक्ट्रोनको हाम्रो चार्ज मात्र देखाउन खोजेको। एज अ होल पी टाइप सेमिकन्डक्टर इज इलेक्ट्रिकली न्युट्रल। यस, यो कुरा हामीले याद राख्नुपर्छ। यिनीहरू चाहिँ इलेक्ट्रिकली चाहिँ के हुन्छ, न्युट्रल हुन्छ, आफू चाहिँ इलेक्ट्रिकल न्युट्रल हुन्छ। सो तिमीलाई सोध्छ इक्जाममा, यदि पी अथवा एन टाइप सेमिकन्डक्टर इलेक्ट्रिकली न्युट्रल छ कि पोजिटिभ नेगेटिभ चार्ज छ भने यो यिनीहरू चाहिँ के हुन्छ, इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ। यस, यो कुरा याद राख्ने, यिनीहरू चाहिँ के हुन्छ, इलेक्ट्रिकली न्युट्रल हुन्छ। ठीक छ। अनि अर्को कुरा के गर्ने भन्दाखेरि होल्सलाई हामीले पोजिटिभ मान्छौँ, यिनीहरू होल्स इलेक्ट्रोन चाहिँ के हो, चार्ज क्यारियर्स हो है। सो होलको नम्बर ग्रेटर हुन्छ, त्यही भएर मेजोरिटी चार्ज क्यारियर इन केस अफ पी टाइप भन्ने सोध्यो भने चाहिँ होल्स हुन्छ, र मेजोरिटी चार्ज क्यारियर इन केस अफ द एन टाइप भन्ने सोध्यो भने इलेक्ट्रोन्स भन्ने। र यसको ट्रिक के हुन्छ भन्दाखेरि पी फर पोजिटिभ याद राख्ने र पोजिटिभ कसलाई मान्छौँ हामी, होल्सलाई, र एन फर नेगेटिभ याद राख्ने, नेगेटिभ कसलाई हामी मान्छौँ, नेगेटिभ साइन केमा छ, इलेक्ट्रोन्समा छ। यसरी हामी बुझ्छौँ। अब यो यसमा कसरी होल्स चाहिँ मेजोरिटी चार्ज क्यारियर भयो र एन टाइपमा कसरी चाहिँ इलेक्ट्रोन्स पोजिटिभ चार्ज क्यारियर भयो त्यो हामी बुझौँ अब नेक्स्ट स्लाइडमा। ठीक छ। सो यहाँ हेरौँ हामी, अर्को कलर लिउँ है। सो यहाँ हामी हेरौँ भन्दाखेरि यहाँ के छ हाम्रो अब हेर, सपोज यहाँ हामीले सिलिकनसँग हामीले एसबीलाई रियाक्ट गराइदियो, यतापट्टि हामी बिस्मुथलाई एट्याक गरेका छौँ, सिम्पल छ। अब हेर यसमा के हुन्छ, यसमा के हुन्छ भन्दाखेरि सिलिकनसँग हामी सबैलाई थाहा छ, सिलिकनसँग के छ, 4वटा इलेक्ट्रोन छ।
सिलिकनसँग आफू कतिवटा इलेक्ट्रोन हुन्छ 4 वटा इलेक्ट्रोन हुन्छ र यसले 4 वटा इलेक्ट्रोन चाहिँ के गर्छ एसबी सँग कतिवटा छ 5 वटा छ है योसँग कतिवटा हुन्छ 5 वटा इलेक्ट्रोन प्रेजेन्ट हुन्छ सो यो 5 वटा इलेक्ट्रोनमा 4 वटा इलेक्ट्रोन सिलिकनसँग बोन्ड बनाउँछ र एउटा इलेक्ट्रोन चाहिँ के हुन्छ एक्स्ट्रा हुन्छ जुन चाहिँ डोनेट गर्छ र यही के को फर्ममा काम गर्छ भन्दाखेरि इलेक्ट्रोन्सको फर्ममा काम गर्छ सो फ्री इलेक्ट्रोन्स भयो फ्री इलेक्ट्रोन्स मिन्स इलेक्ट्रोन फ्री इलेक्ट्रोन्सको कन्सन्ट्रेसन बढ्यो भनेपछि यो के हुन्छ दिस इज एन टाइप है सो यो भनेको हाम्रो एसबी मा मिक्स गर्यो भने यदि हामीले के गर्छौं यदि हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटिज हाल्छौं हामीले के गर्छौं जब हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटिज हाल्छौं यहाँ ट्राइभ्यालेन्ट इम्प्युरिटिज कुन छ है बी फर बोरोन बोरोन छ यहाँ सो बोरोन जब हामी हाल्छौं त्यो बेला के छ ट्राइभ्यालेन्ट इम्प्युरिटिज हो सो सिलिकनले यसको सब इलेक्ट्रोन लिन्छ है सिलिकनसँग 4 वटा चाहियो यसलाई 4 वटा नपुग्दाखेरि यसले के गर्छ एउटा लिदिन्छ र यहाँ एउटा के हुन्छ भ्याकेन्ट स्पेस क्रिएट हुन्छ है त्यो भ्याकेन्ट स्पेसको कारणले गर्दा हेर त एक्सेप्टर इम्प्युरिटिज क्रिएट्स अ होल सो यसले के गर्छ भन्दाखेरि अब यहाँ के हुन्छ होलको प्रेजेन्स हुन्छ र हाम्रो जब हामीले ट्राइभ्यालेन्ट इम्प्युरिटिज गर्छौं यसमा धेरै नै होल्स प्रेजेन्ट हुन्छ जसको कारणले गर्दा यो भयो हाम्रो पी टाइप सेमिकन्डक्टर ठीक छ सो ट्राइभ्यालेन्ट हुँदाखेरि चाहिँ सिलिकनसँग 4 वटा बोन्ड बनायो तर एउटा बोन्ड दिन सकेन जसको कारणले गर्दा सिलिकनले त्यो बोन्ड आफ्नोतिर तानिहाल्छ आफ्नो बोन्ड बनाउनको लागि र यसकोमा के हुन्छ एउटा होल बनाइदिन्छ एउटा भ्याकेन्ट स्पेस बनाइदिन्छ इलेक्ट्रोन हटाएर तर हाम्रो यहाँ के हुन्छ भन्दाखेरि पेन्टाभ्यालेन्टमा चाहिँ के हुन्छ पेन्टाभ्यालेन्ट भनेको एन टाइप कसरी भन्दाखेरि यसमा 5 वटा पेन्टाभ्यालेन्ट चाहिँ 5 वटा इलेक्ट्रोन छ आउटर मोस्ट अर्बिटमा 4 वटा सिलिकनसँग बोन्ड बनाउँछ र एउटा के गरिदिन्छ डोनेट गरिदिन्छ र यहाँ फ्री इलेक्ट्रोन्स प्रेजेन्ट हुन्छ हैन फ्री इलेक्ट्रोन्स अब टोटलमा यो त एउटा मात्र मोलिक्युलसँगको बोन्ड देखाइरा छौं हामी यहाँ मल्टिपल मोलिक्युल्सहरु हुन्छ है सो मल्टिपल मोलिक्युल्सहरुको बोन्डसँग देखाउँदाखेरि त्यहाँ इलेक्ट्रोन्सको कन्सन्ट्रेसन भयो त्यही भएर यसमा चाहिँ हाम्रो मेजोरिटी चार्ज क्यारियर के हुन्छ यसमा हाम्रो मेजोरिटी चार्ज क्यारियर हुन्छ इलेक्ट्रोन र हाम्रो एनपी टाइपमा हुन्छ मेजोरिटी चार्ज क्यारियर हाम्रो होल्स ठीक छ होल्स सो यति क्लियर भयो हाम्रो है सो अब हामी जाउँ नेक्स्टमा नेक्स्ट छ हाम्रो पी एन्ड जंक्सन डायोड सो पी एन्ड जंक्सन डायोड भनेपछि सिम्पली के छ जंक्सन डायोड छ कसको र पी र एन को भनेपछि पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टरलाई जब हामी युनाइट गर्छौं त्यो बेला फर्मेसन हुन्छ पी एन जंक्सन डायोड को है सो यसमा हामी सबैलाई थाहा छ अघि नै भनिसक्यो पी टाइपमा मेजोरिटी चार्ज क्यारियर के हुन्छ होल्स हुन्छ भने एन टाइपमा मेजोरिटी चार्ज क्यारियर्स के हुन्छ इलेक्ट्रोन्स हुन्छ र यसलाई हामीले अर्को कुन पनि फर्मबाट रिप्रेजेन्ट गर्न सक्छौं यो फर्मबाट एरो हेड साइन फ्रम पी टु एन सो यो एरो हेड साइनलाई हामी भन्छौं पी टाइप सेमिकन्डक्टरले रिप्रेजेन्ट गर्छौं र यहाँ जब हामीले परपेन्डिकुलर साइन दिन्छौं परपेन्डिकुलर लाइन अथवा यो हामी के भन्ने एउटा लाइन भन्ने एक्सिस भन्ने यो चाहिँ हामी कसको लागि देखाउँछौं डिनोट गर्छौं एन टाइपको लागि र हामीले पी साइडलाई एनोड भनेर पनि चिन्छौं एन साइडलाई क्याथोड भनेर पनि चिन्छौं यो याद राख्नुपर्छ है त्यही भएर हामी जंक्सन डायोड पनि भन्छौं र यसमा के हुन्छ भन्दाखेरि जब हामीले पी र एन टाइप सेमिकन्डक्टरलाई युनाइट गर्छौं नि त्यो बेला यहाँ के हुन्छ भन्दाखेरि डिफ्युजन अकर हुन्छ जब हामीले फर्स्ट टाइम युनाइट गर्छौं त्यो बेला यहाँ के हुन्छ डिफ्युजन अकर हुन्छ है सो डिफ्युजन हामी सबैलाई थाहा छ जहिले पनि हायर कन्सन्ट्रेसन देखि लोअर कन्सन्ट्रेसनमा हुन्छ है सो डिफ्युजन जहिले पनि हायर कन्सन्ट्रेसन देखि लिएर लोअर कन्सन्ट्रेसनमा हुन्छ अब यहाँ के हुन्छ भन्दाखेरि हाम्रो पी टाइप सेमिकन्डक्टर छ र यो एन टाइप सेमिकन्डक्टर छ अब यसमा के हुन्छ डिफ्युजन फेनोमेनन अकर हुन्छ भनेपछि इलेक्ट्रोन हायर कन्सन्ट्रेसन भनेपछि एन टाइप देखि कता जान्छ पी टाइपमा होल्स भर्न है सो यहाँ गएर भर्दिन्छ है यो भर्ने काम गरिसकेपछि यहाँ यसले के छोड्छ भ्याकेन्ट स्पेसलाई हामी के भन्छौं यहाँ पोजिटिभ चार्ज छोड्छ फेरि यहाँ नेगेटिभ आउँछ है यसरी के गर्छ यहाँ डिफ्युजन प्रोसेस हुन्छ र यसरी डिफ्युजन भइसकेपछि के हुन्छ भन्दाखेरि जब यहाँको इलेक्ट्रोन यहाँ आउँछ नि इलेक्ट्रोन यहाँ आयो इलेक्ट्रोन यहाँ आइसकेपछि चाहिँ के गर्छ यसले आफ्नो पछाडी एउटा भ्याकेन्ट स्पेस शो गर्छ जसलाई हामी प्लस साइनले भनेपछि यहाँ पोजिटिभ चार्ज छोडिदिन्छ र यतापट्टि चाहिँ यसले के छोडिदिन्छ भन्दाखेरि नेगेटिभ चार्ज किनभने यतापट्टि आयो यहाँ नेगेटिभ चार्जको फर्मेसन सिम्पली के बुझ्ने इन्टरचेन्ज भइरहेछ भन्ने बुझ्ने तर खासमा के भइरहेछ इलेक्ट्रोन यहाँबाट उठेर आयो त्यही भएर यहाँ भ्याकेन्ट स्पेस भयो त्यहाँ पोजिटिभ चार्ज हुन्छ यतापट्टि आएपछि यहाँ नेगेटिभ चार्ज हुन्छ यसरी अब एउटा लेयरको फर्मेसन गर्छ जसलाई हामी के भन्छौं डिप्लिसन लेयर भन्छौं ठीक छ सो जसलाई हामी के भन्छौं डिप्लिसन लेयर भन्छौं सो यति कुरा बुझिसकेपछि अब यसमा के बुझ्ने भन्दाखेरि डिप्लिसन लेयरले कसरी इलेक्ट्रोन्सहरुको कन्डक्सन रोक्दिन्छ कसरी होल्स र इलेक्ट्रोन्सको बीचमा कन्डक्सन हुन दिदैन त्यो कुरा बुझौं है सो यो पहिला सुरु हामी यसलाई चाहिँ मेटौं हैन यसलाई मेटौं यस
सो अब यहाँ हेर त जहिले पनि हामीले के गर्छौं पोटेन्शियल डिफरेन्स पोजिटिभ देखि नेगेटिभ साइडमा जान्छ भन्छौं र यसको इलेक्ट्रिकल फिल्डको डिरेक्सन कतापट्टि हुन्छ इलेक्ट्रिकल फिल्डको डिरेक्सन यतापट्टि हुन्छ किन भन्दाखेरि यहाँ प्लस छ यता माइनस छ भनेपछि इलेक्ट्रिकल फिल्डको डिरेक्सन यतापट्टि हुन्छ र यहाँ जेनेरेट भएको पोटेन्शियललाई हामी VB ले डिनोट गर्छौं र जसलाई हामी के भन्छौं ब्यारियर पोटेन्शियल भन्छौं के भन्छौं हामी ब्यारियर पोटेन्शियल भन्छौं यसलाई ब्यारियर भनिन्छ किन भन्दाखेरि यसले कन्डक्सन हुन दिदैन इलेक्ट्रोन र होल्सको बीचमा कन्डक्सन हुन दिदैन यिनीहरुलाई इन्टरचेन्ज हुन दिदैन जसको कारणले गर्दा कुनै इलेक्ट्रिसिटी सो हुँदैन अथवा कुनै करेन्ट सो हुँदैन अब के हुन्छ यहाँ हेर है यो हामी सबैलाई थाहा छ यसको इलेक्ट्रिकल फिल्डको डिरेक्सन कता गयो यो प्लस देखि यो माइनस तिर साइन तिर गयो भनेपछि यतापट्टि इलेक्ट्रिकल फिल्डको डिरेक्सन छ है जब हामी सबैलाई थाहा छ इलेक्ट्रिकल फिल्ड को म्याग्निट्युड दुवैतिर एउटै लाग्ने भयो है दुवै चार्जको लागि तर पोजिटिभ चार्जको लागि इलेक्ट्रिकल फिल्ड सेम डिरेक्सनमा जान्छ सेम डिरेक्सनमा फोर्स अप्लाई गर्छ इलेक्ट्रिकल फिल्ड यता छ भने यसले होल्सलाई यतापट्टि धकेल्न खोज्छ है यतापट्टि धकेल्न खोज्छ तर जब हाम्रो के छ भन्दाखेरि जब यो चाहिँ हामी इलेक्ट्रिकल फिल्ड नेगेटिभ चार्जको लागि लिन्छौं त्यो बेला यसले आफ्नो डिरेक्सन चेन्ज गरिदिन्छ है नेगेटिभ चार्जको लागि अपोजिट डिरेक्सनमा एक्ट गर्छ यो कुरा हामीले थाहा हुनुपर्छ इलेक्ट्रोस्ट्याटिक्स पढेको छौं भने है सो इलेक्ट्रिकल फिल्डको अपोजिट इलेक्ट्रिकल फिल्ड यो डिरेक्सनमा गइरहेछ है कता गइरहेछ हाम्रो यो डिरेक्सनमा गइरहेछ भने नेगेटिभ चार्जको लागि यो के गर्छ यो डिरेक्सनमा यसलाई फोर्स अप्लाई गर्छ भनेपछि इलेक्ट्रोनलाई यतापट्टि जान भन्यो र हाम्रो प्रोटोनलाई के हुन्छ होल्सलाई चाहिँ के गर्नु भन्यो यतातिर जान भन्यो भनेपछि यिनीहरुले यसलाई भन्यो कि यता डिप्लिसन लेयरले के गर्यो तिमी यता यता बस होल्सलाई उता साइड गर्दियो र हाम्रो के हुन्छ इलेक्ट्रोनलाई यतापट्टि गर्दियो भनेपछि अब यो बीचकोमा के हुन्छ कन्डक्सन हुँदैन त्यहाँ फर्मेसन हुन्छ के को डिप्लिसन लेयरको फर्मेसन हुन्छ है र ब्यारियर पोटेन्शियल भन्नुको कारण पनि बुझ्यौ के हुन्छ किन भन्नु ब्यारियर पोटेन्शियल किन भन्दाखेरि यसले ब्यारियर बनाइदियो है न यताको इलेक्ट्रोन यता आउन सक्छ न यताको होल्स यता जान सक्छ सिम्पल बीचमा एउटा ब्यारियर गर्दियो ठीक छ यति क्लियर बुझिसक्यो सो यति बुझिसकेपछि अब हामी कुरा गर्छौं भन्दाखेरि जुन हामीले जंक्सन डायोड बनायौं त्यसमा कन्डक्सन ल्याउनु छ भने हामीले के गर्छौं कन्डक्सन ल्याउनु छैन भने हामीले के गर्छौं सो यसमा दुईटा कुरा हुन्छ है सो त्यसकै कन्डिसनमा हाम्रो हुन्छ फरवर्ड बायसिङ र रिभर्स बायसिङ कन्डिसन सबैभन्दा पहिला बायसिङ भनेको के हो सिम्पल हो यो हामीले जंक्सन डायोडमा बाहिरपट्टिबाट एक्सटर्नल भोल्टेज प्रोवाइड गर्छौं त्यही प्रोसेसलाई हामी के भन्छौं बायसिङ सो सिम्पली बायसिङ के रहेछ इट इज द प्रोसेस अफ अप्लाइङ एक्सटर्नल भोल्टेज टु द जंक्सन डायोड ठीक छ सो यो कुरा याद राख्न सकिन्छ अब हाम्रो के छ यहाँ फरवर्ड बायसिङ सबैभन्दा पहिला फरवर्ड बायसिङ बुझौं सो फरवर्ड बायसिङ भन्दाखेरि यसको के हुन्छ यसमा के कन्डिसन हुन्छ पी साइडलाई पोजिटिभ टर्मिनलमा याद राख्ने सो पी लाई पी सँग कनेक्ट गर्ने र हाम्रो एन लाई एन सँग कनेक्ट गर्यो भने यसलाई हामी के भन्छौं फरवर्ड बायसिङ कन्डिसन भन्छौं सो यो पनि एन साइड इज कनेक्टेड टु द नेगेटिभ टर्मिनल सो पोजिटिभ पी साइड कनेक्टेड टु पोजिटिभ टर्मिनल एन साइड कनेक्टेड टु नेगेटिभ टर्मिनल सो यो कन्डिसनलाई हामी के भन्छौं यस्तो खालको रूपमा यदि हामीले पोटेन्शियल डिफरेन्स दिन्छौं भने एक्सटर्नल भोल्टेज प्रोवाइड गर्छौं भने त्यो प्रोसेसलाई हामी भन्छौं फरवर्ड बायसिङ कन्डिसन र यसमा कसरी कन्डक्सन हुन्छ त्यो बुझौं मेन कुरा त्यो बुझ्ने हो है यसमा के हुन्छ कन्डक्सन अकर्स हुन्छ कसरी हेर अब हामीले जब यसलाई दिन्छौं भन्दाखेरि यसको इलेक्ट्रिकल फिल्ड जहिले पनि के हुन्छ हामीले के मान्छौं यसको इलेक्ट्रिकल फिल्ड जहिले पनि पोजिटिभ देखि नेगेटिभ तिर जान्छ भन्ने मान्छौं हैन कन्भेन्सनल सो पोजिटिभ देखि नेगेटिभ तिर जाँदाखेरि भन्दाखेरि र यता हाम्रो के छ ब्यारियर पोटेन्शियल लागिरहेछ ब्यारियर पोटेन्शियलको इलेक्ट्रिकल फिल्ड कता लागिरहेछ यतापट्टि सो हाम्रो ब्यारियर पोटेन्शियल VB ले डिनोट गरौँ यो हाम्रो V भनौं जुन चाहिँ हामीले अप्लाई गरेको पोटेन्शियल हो एक्सटर्नल भोल्टेजले है सो यसमा इलेक्ट्रिकल फिल्ड यो डिरेक्सनमा लागिरहेछ भने यसमा इलेक्ट्रिकल फिल्ड ठ्याक्कै अपोजिट डिरेक्सनमा भनेपछि हामीले जुन एप्लाई गरेको भोल्टेज हुन्छ त्यो जहिले पनि ब्यारियर पोटेन्शियल भन्दा बढी हुनुपर्छ है अनि मात्र यसले कन्डक्सन सो गराउन सक्छ है यो कुरा एउटा याद राख्ने भनेपछि जुन हामीले एप्लाई गरेको पोटेन्शियल डिफरेन्स हुन्छ त्यो चाहिँ के हुन्छ ब्यारियर पोटेन्शियल भन्दा जहिले पनि बढी हुनुपर्छ नत्र कसरी जान दिन सक्छ त यसले आफ्नो ब्यारियरै हटाउँदैन भने हामीले इलेक्ट्रोनको कन्डक्सनै गराउन सक्दैनौं है अनि त्यहाँ चार्जै देख्दैन अथवा करेन्टै सो हुँदैन है सो यति बुझ्ने सो हामीले जुन अप्लाई गरेको भोल्टेज हुन्छ त्यो जहिले पनि के हुनुपर्छ ब्यारियर पोटेन्शियल भन्दा बढी हुनुपर्छ यति बुझ्यो अब हाम्रो यसको यसले प्रोवाइड गर्ने इलेक्ट्रिकल फिल्ड यो डिरेक्सनमा छ यसले प्रोवाइड गर्ने इलेक्ट्रिकल फिल्ड यो डिरेक्सनमा छ जब हामीले अप्लाई गरेको पोटेन्शियल डिफरेन्स इज ग्रेटर देन दैट अफ द ब्यारियर पोटेन्शियल त्यो बेला के हुन्छ भन्दाखेरि इलेक्ट्रिकल फिल्ड यो डिरेक्सनमा लागिरहेछ अब किन भन्दाखेरि यसको त के काम भएन अब यसलाई चाहिँ के गर्यो भन्दाखेरि हाम्रो एप्लाइड भोल्टेजले ओभरकम गर्दियो
है। ओभरकम गरिसकेपछि अब इलेक्ट्रिकल फिल्ड यो डिरेक्सनमा लाग्ने भयो। पोजिटिभ चार्जको लागि त सेम फोर्स चाहिँ के हुन्छ, यही डिरेक्सनमा लाग्छ, अलोङ द डिरेक्सन अफ द एप्लाइड के अरे इलेक्ट्रिकल फिल्ड। सो अर्कोमा के हुन्छ, नेगेटिभ चार्जको लागि अपोजिट डिरेक्सनमा लाग्छ। सो भनेपछि अब के हुन्छ, जब हामीले यस्तो खालको फरवर्ड बायसिङ कन्डिसन गर्छौं नि, अब के हुन्छ, इलेक्ट्रिकल फिल्डको कारणले गर्दा जति पनि होल्सहरू छ र इलेक्ट्रोन्सहरू छ नजिक नजिक धकाल्न यहाँ फोर्स गरिरहेको छ। त फोर्स कता लागिरहेछ, इलेक्ट्रोन पनि टुवार्ड्स द डिप्लिसन लेयर, यो पनि टुवार्ड्स द डिप्लिसन लेयर। चाहिँ अब डिप्लिसन लेयर के हुन्छ, ठुलो हुन्छ कि सानो हुन्छ। सो डिप्लिसन लेयरको जुन विड्थ थियो त्यो डिक्रिज हुन्छ। डिप्लिसन लेयरको विड्थ के हुन्छ, डिक्रिज हुन्छ है, के हुन्छ, डिक्रिज हुन्छ। सो जब डिक्रिज हुन्छ, अब के भयो, डिक्रिज भयो हैन। र डिक्रिज भइसकेपछि के हुन्छ भन्दाखेरि, अथवा यदि हामीले यति हाई सेन्ड गरिदिउँ भन्दाखेरि पुरै डिप्लिसन लेयरै खतम भइदियो अथवा फिनिश भइदियो भने त्यो बेला के हुन्छ, कन्डक्सन हुन थाल्छ। अब सो भनेपछि फरवर्ड कन्डिसनमा कसरी कन्डक्ट हुँदो रहेछ भन्दाखेरि, डिप्लिसन लेयरको लेयर घटाएर अथवा त्यसलाई फिनिश गरेर त्यसको अस्तित्व नै नराखिकन हैन, ब्यारियर पोटेन्सियललाई ओभरकम गरिकन त्यो बेला हामीले के गर्छौं, यसरी कन्डक्सन गराउन सक्छौं। यो भयो फरवर्ड बायसिङ कन्डिसनमा। अर्को हुन्छ एउटा हाम्रो कन्डिसन जसलाई भन्छौं रिभर्स बायसिङ कन्डिसन। सो रिभर्स बायसिङ कन्डिसन भनेपछि यसमा हामीले ठ्याक्कै अपोजिट गर्ने। अघि हामीले पी साइडमा पोजिटिभ टर्मिनल जोडेको थियो भने अब हामी पी साइडमा नेगेटिभ टर्मिनल जोड्छौं र एन साइडमा पोजिटिभ टर्मिनल जोड्छौं। भने चाहिँ यहाँ हेर त, पी साइडमा हामीले पोजिटिभ टर्मिनल जोड्यो र एन साइडमा हामीले के गर्यो भन्दाखेरि पी साइडमा नेगेटिभ टर्मिनल र एन साइडमा पोजिटिभ टर्मिनल। सिम्पल छ। अब यसमा चाहिँ कसरी कन्डक्सन हुँदैन भनेर हामी बुझौं है। अब के गर्ने, यसमा हामी सबलाई थाहा छ यसको इलेक्ट्रिकल फिल्डको डिरेक्सन कतापट्टि जान्छ, यतापट्टि जान्छ है। पोजिटिभ देखि नेगेटिभ हामीले कन्भेन्सनल लिने हुँदाखेरि अब यसमा ब्यारियर पोटेन्सियल यतापट्टि लागिरहेछ, यसले अप्लाई गरेको इलेक्ट्रिकल फिल्ड यतै नै छ है। यो हाम्रो ब्यारियर पोटेन्सियल भयो। हामीले यता गरेका छौं अप्लाई पोटेन्सियल। अब यसमा त हेर त, दुवैको इलेक्ट्रिकल फिल्डको डिरेक्सन के छ, एउटै छ है। दुवैको भोल्टेजको डिरेक्सन अथवा जुन हामीले भोल्टेज प्रोभाइड गरेको हुन्छ दुवैको डिरेक्सन कता छ, एउटै छ। भनेपछि यसले पनि के प्रोमोट गरिरहेछ, तिमी पनि कन्डक्सन नहुन देऊ, म पनि कन्डक्सन हुन दिन्न, यही भनिरहेछ है। सो यस बेला के हुन्छ भन्दाखेरि यस्तो खालको कन्डिसनमा के भइदिन्छ, कुनै पनि कन्डक्सन अकर हुँदैन है। किन हुँदैन भन्दाखेरि हेर त, अब जब हामीले यहाँ अप्लाई भोल्टेज गरिरहेछौँ है र ब्यारियर पोटेन्सियल भन्दा जति नै बढी होस्, यहाँ कन्डक्सनै हुन दिँदैन पहिलो कन्डिसन। किन भन्दाखेरि ब्यारियर पोटेन्सियलको फर्मेसन भएको छ, पहिलेदेखि कन्डक्सन भइरहेको छैन। अझै हामीले त्यसकै सपोर्टमा भोल्टेज बढाइरहेछौँ भने त्यो कन्डक्सन हुन दिँदैन। तर यहाँ के हुन्छ भन्दाखेरि हामीले जब प्र्याक्टिकल गर्छौं त्यो बेला हामीले फरवर्ड बायसिङ र रिभर्स बायसिङको ग्राफ वाला प्र्याक्टिकल गर्छौं। सबसे झमेला वाला प्र्याक्टिकल हो हैन, कति दिमाग खराब गरेको थियो त्यसले। सो त्यसमा के हुन्छ भन्दाखेरि जब हामीले त्यहाँ प्र्याक्टिकल गर्छौं नि, अनि यसको जब हामीले यसको जुन हामीले गरेको अप्लाई गरेको भोल्टेज यो भी एउटा बढाउँदै जाँदा एउटा यस्तो कन्डिसनमा पुग्छ नि हैन, एउटा यस्तो कन्डिसनमा पुग्छ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्रोभाइड गरेको जुन भोल्टेज हुन्छ त्यसले भ्यालेन्स इलेक्ट्रोनहरूलाई त्यसको ठाउँबाट निकाल्दिन्छ, फ्री इलेक्ट्रोनमा चेन्ज गरिदिन्छ। भनेपछि कन्डक्टिङ इलेक्ट्रोन बनाइदिन्छ र कन्डक्टिङ इलेक्ट्रोन बनाएपछि अब त्यहाँ कन्डक्सन हुन थाल्छ र हामीले एकदम सानो अमाउन्टमा करेन्ट देख्न सक्छौं है। र त्योलाई भनिन्छ, त्यो भोल्टेजलाई भनिन्छ हाम्रो ब्रेकडाउन भोल्टेज। त्यो भोल्टेजलाई हामी के भन्छौं, ब्रेकडाउन भोल्टेज भन्छौं। ठीक छ, सो यो याद राख्ने, त्यो भोल्टेजलाई हामी के भन्छौं, ब्रेकडाउन भोल्टेज। यसमा के हुँदो रहेछ भन्दाखेरि यो हाम्रो एउटा यस्तो खालको एउटा टिपिकल भोल्टेज हो जुन हामी बढाउँदै गएर एउटा पोइन्टमा पुगेपछि त्यो भोल्टेजले के गरिदिन्छ भन्दाखेरि जुन हाम्रो भ्यालेन्स इलेक्ट्रोन्सहरू छ त्यसलाई अब के गरिदिन्छ, त्यसमा भएको कोभ्यालेन्ट बोन्ड हटाइदिन्छ, न्यूक्लियससँग भएको एट्र्याक्सन हटाइदिन्छ र त्यसलाई बनाइदिन्छ कन्डक्टिङ इलेक्ट्रोन। र यही कन्डक्टिङ इलेक्ट्रोनले अब के गर्छ, कन्डक्सनमा हेल्प गर्छ र हामीले एकदम सानो अमाउन्टमा के गर्छौं, करेन्ट देख्न सक्छौं। त्यही भएर हामीले जब त्यसको ग्राफ बनाउँछौं त्यो बेला हामीले फरवर्ड बायसिङ कन्डिसनको लागि करेन्ट हामी मिली एम्पियरमा नाप्छौं भने रिभर्स बायसिङ कन्डिसनको लागि केमा नाप्छौं, माइक्रो एम्पियरमा। एकदम सानो करेन्ट आउँछ के। सो त्यही भएर त्यो एउटा डिभाइस दिएको हुन्छ नि है, त्यहाँबाट हामीले मिली र माइक्रो एम्पियरको बेसिसमा फरवर्ड बायसिङ र रिभर्स बायसिङ कन्डिसन गरेका हुन्छौं। सो यति क्लियर छ है, किन फरवर्ड बायसिङमा कन्डक्सन हुन्छ र किन रिभर्स बायसिङमा कन्डक्सन हुँदैन, त्यो कुरा बुझ्यौ है। सो यति बुझिसक्यो। अब हामी कुरा गरौँ डायोड क्यारेक्टरिस्टिक्सको बारेमा, जुन मैले अघि नै भनिसकेको छु है। सो यसमा हाम्रो के छ भन्दाखेरि यसरी यहाँ हुन्छ हाम्रो VF
यहाँ हुन्छ हाम्रो VR है, यो हाम्रो फरवर्ड बायसिङको कन्डिसनमा प्रोभाइड गरेको भोल्टेज भयो, यो हाम्रो रिभर्स बायसिङको कन्डिसनमा प्रोभाइड गरेको भोल्टेज भयो। ठीक छ, सो सबैभन्दा पहिला हामी फरवर्ड बायसिङको लागि यो बुझौँ। यसमा के गरेको छ, यो हामीले प्रोभाइड गरेको, यहाँ हामीले P लाई पोजिटिभ टर्मिनलसँग एड गर्यौं, N लाई नेगेटिभ टर्मिनलसँग एड गर्यौं है, र त्यो बेला यसलाई हामी के भन्छौँ, फरवर्ड बायसिङ कन्डिसन भन्छौँ। जबसम्म हामीले प्रोभाइड गरेको पोटेन्शियल जुन एप्लाइड पोटेन्शियल छ अथवा भोल्टेज छ, जब त्यो हाम्रो VB भन्दा भनेपछि जुन ब्यारियर पोटेन्शियल छ त्यो भन्दा सानो हुन्छ, तबसम्म कुनै पनि करेन्ट हुँदैन। सो यहाँ सानो छ, यहाँ सानो छ, यहाँ सानो छ। अब जब हाम्रो पोटेन्शियल डिफरेन्स जुन हामीले अप्लाई गरेको भोल्टेज छ त्यो ग्रेटर भइदिन्छ ब्यारियर पोटेन्शियल भन्दा, बल्ल त्यहाँ के हुन्छ, एउटा के हुन्छ, करेन्ट देखिन्छ। सो यो हामीले केमा नाप्छौँ, यहाँ र मिली एम्पियरमा नाप्छौँ भने हामीले रिभर्स बायस कन्डिसनको जुन करेन्ट हुन्छ त्यो हामी केमा नाप्छौँ, म्यु एमा नाप्छौँ, भनेपछि माइक्रो एम्पियरमा नाप्छौँ। ठिक छ, यति बुझ्यो। भनेपछि अब रिभर्स बायसिङमा पनि त्यही हुन्छ। यसमा जब हामीले भोल्टेज बढाउँदै जाँदा जबसम्म हामीले भोल्टेज एउटा ब्रेक पोइन्टमा लग्दैनौँ, जबसम्म यो हाम्रो ब्रेकडाउन भोल्टेजसँग इक्वल हुँदैन, ब्रेकडाउन भोल्टेजसम्म जसमा के हुन्छ, भ्यालेन्स इलेक्ट्रोन एक्साइट गरेर अथवा त्यो आफ्नो बोन्ड भाँचेर फ्री इलेक्ट्रोन्समा चेन्ज हुन्छ अथवा कन्डक्टिङ इलेक्ट्रोन्समा चेन्ज हुन्छ है, त्यसलाई हामी के भन्छौँ, ब्रेकडाउन भोल्टेज। सो यो पोइन्टमा ब्रेकडाउन भोल्टेजमा पुग्यो, यहाँबाट दुईवटा ब्रेकडाउन हुन्छ। सो यसमा भनेपछि एउटा भयो हाम्रो एभालान्स ब्रेकडाउन, अर्को भयो हाम्रो जेनर ब्रेकडाउन। यसमा के मात्र डिफरेन्स भन्दाखेरि दुवैमा नै के हुन्छ, चार्ज त देखिने भयो, तर यो चाहिँ हाम्रो के भयो भन्दाखेरि मोडरेटली डोप्ड कन्डिसन हुन्छ है, मोडरेटली डोप्ड, यो हाम्रो मोडरेटली डोप्ड कन्डक्टरमा हुन्छ भने यो चाहिँ हुन्छ हाम्रो हेभिली डोप्ड कन्डक्टरमा है। सो हेभिली डोप्ड कन्डक्टरमा के अकर हुन्छ भन्दाखेरि जेनरल ब्रेकडाउन अकर हुन्छ, र यसमा अकर हुनेलाई हामी के पनि भन्छौँ भन्दाखेरि क्वान्टम टनेलिङ इफेक्ट, क्वान्टम टनेलिङ इफेक्ट है, अथवा जसलाई हामी भन्छौँ जेनर इफेक्ट पनि भन्छौँ। सो यो कुरा पनि याद राख्ने, जेनर ब्रेकडाउनमा कुन इफेक्ट अकर हुन्छ, जेनर इफेक्ट अथवा जसलाई हामी भन्छौँ क्वान्टम टनल इफेक्ट। यो चाहिँ हेभिली डोप्ड सेमिकन्डक्टरहरूमा मात्र अकर हुन्छ भने एभालान्स चाहिँ मोडरेटली डोप्ड सेमिकन्डक्टरमा अकर हुन्छ। अब हामी नेक्स्ट टपिकमा जाउँ, जसमा हामी के युज गर्न सक्छौँ, डायोड एज रेक्टिफायर युज गर्न सक्छौँ। रेक्टिफायर भनेको के हो, यस्तो खालको डिभाइस हो जसलाई हामी एसीबाट डीसीमा चेन्ज गर्न सक्छौँ, जसले के गर्छ, एसी करेन्टलाई हामी डीसी करेन्टमा अथवा एसी भोल्टेजलाई हामी डीसी भोल्टेजमा चेन्ज गर्न सक्छौँ। सिम्पली एसीलाई डीसीमा चेन्ज गर्नेलाई हामी के भन्छौँ, रेक्टिफायर भन्छौँ। र यसमा के हुन्छ, दुईवटा किसिमको रेक्टिफायर हुन्छ। एउटा हुन्छ हाम्रो हाफ वेभ रेक्टिफायर, र अर्को हुन्छ हाम्रो फुल वेभ रेक्टिफायर। सो सबैभन्दा पहिला हामी हाफ वेभ रेक्टिफायरको बारेमा बुझौँ। सो हाफ वेभ रेक्टिफायर भनेपछि चाहिँ जसले हाफ वेभ मात्र चेन्ज गर्छ एसी को डीसीमा। भनेपछि यहाँ हेर त, यो फिगरमा हेर त, हाम्रो एसी को के छ, दुवै छ, एउटा छ पोजिटिभ हाफ साइकल माथिपट्टि, तलपट्टि नेगेटिभ हाफ साइकल। सो यसले के मात्र चेन्ज गरिरहेछ, पोजिटिभ हाफ साइकल मात्र चेन्ज गर्न सकिरहेछ एसी को डीसीमा, बट नो हाफ साइकल, नेगेटिभ हाफ साइकललाई चेन्ज गर्न सकिरहेको छैन। भनेपछि सिम्पली के रहेछ, यदि कसैले हाफ साइकल अफ एसी लाई डीसी मा चेन्ज गर्न सक्छ भने त्यसलाई हामी के भन्छौँ, हाफ वेभ रेक्टिफायर। सिम्पल छ। अब यसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट पोइन्ट्सहरू याद राख्ने, हामीले हाफ वेभ रेक्टिफायरमा एउटा मात्र डायोड युज गर्छौँ, यो कुरा पनि याद राख्ने। के युज गर्छौँ, वान डायोड मात्र युज गर्छौँ है। सो एउटा मात्र जंक्सन डायोड युज गर्छौँ, जुन चाहिँ कस्तो खालको जंक्सन हो, पीएन जंक्सन डायोड हामी एउटा मात्र युज गर्न सक्छौँ। त्यसै गरेर अब यसमा हामीले याद राख्ने भनेको यसबाट कति आउटपुट करेन्ट निस्किन्छ। सो यदि हामीले आइडिसी निकाल्छौँ भन्दाखेरि हाम्रो यसमा आई नट डिभाइडेड बाई के हुन्छ, पाई हुन्छ। सो यो कुरा याद राख्ने, भनेपछि 0.318 टाइम्स आई नट हुन्छ। सो यो हामीले याद राख्नुपर्छ भन्दाखेरि हामीले किन यो के भन्दाखेरि हाम्रो कति आउटपुट करेन्ट हुन्छ, यो भनेको हाम्रो कति हो, आउटपुट करेन्ट। आउटपुट कुन हुन्छ, डीसी करेन्ट आउटपुट हुन्छ। सो आउटपुट करेन्टको भ्यालु हामीले याद राख्नुपर्छ, आइडिसी इक्वल्स टु आई नट डिभाइडेड बाई पाई अथवा 0.318 डट पाई। सो अर्को के हुन्छ भन्दाखेरि हाम्रो यसमा हामीले भोल्टेज कति हुन्छ, आउटपुट भोल्टेज पनि याद राखौँ, द्याट इज सिम्पली डिभाइडेड बाई पाई गरिदिने है। यो पनि के हुन्छ, 0.318 टाइम्स भी नट हुन्छ। सो यो पनि के हुन्छ हाम्रो 0.318 टाइम्स भी नट हुन्छ। यदि हामीले सोध्छ आइआरएमएस को भ्यालु है, सो आइआरएमएस को भ्यालु चाहिँ हामीले याद राख्ने, द्याट इज आई नट अपन 2 हुन्छ है। आइआरएमएस को भ्यालु के हुन्छ, हाफ वेभ रेक्टिफायरको लागि आइआरएमएस इज इक्वल्स टु आई नट अपन के हुन्छ, 2 हुन्छ। त्यसै गरी यदि तिमीलाई सोध्छ भिआरएमएस को भ्यालु, द्याट इज भी नट अपन 2 हुन्छ। सिम्पल छ।
सो यति हामीलाई फर्मुला याद राख्नुपर्छ है, यति हामीलाई फर्मुला याद राख्नुपर्छ। भनेपछि आउटपुट करेन्ट कति हुन्छ, हाम्रो आउटपुट भोल्टेज कति हुन्छ है, आउटपुट भोल्टेज कति हुन्छ, त्यसपछि हाम्रो कति हुन्छ, यो हाम्रो के हो आरएमएस करेन्ट कति हुन्छ र आरएमएस भोल्टेज कति हुन्छ, यो हामीले पत्ता लगाउनु पर्छ है। सो यो हामीले याद राख्नु पर्यो, यो फर्मुला याद राखिसकेपछि भइहाल्यो है। अब यो हामीले बुझ्यो एउटा भयो हाम्रो हाफ वेभ रेक्टिफायरको केसमा। अब हामी नेक्स्ट कुरा गर्छौं फुल वेभ रेक्टिफायरको केसमा है। यो हाम्रो के हो फुल वेभ रेक्टिफायर हो, यो लेखिहालौं। अर्को छ हाम्रो फुल वेभ रेक्टिफायर, सो नामले थाहा पाइसक्यो, जसले के गर्छ फुल वेभ रेक्टिफायर, फुल वेभ रेक्टिफायर। सो फुल वेभ रेक्टिफायरले के गर्छ भन्दाखेरि हाम्रो फुल वेभ अफ एसी लाई के गर्छ डीसी मा चेन्ज गर्ने काम गर्छ। सो यो कुरा याद राख्ने। सो फुल वेभ रेक्टिफायरले के गर्छ सिम्पली फुल वेभ अफ एसी लाई के गर्छ डीसी मा चेन्ज गर्ने काम गर्छ। सो यसमा हाम्रो के हुन्छ भन्दाखेरि याद राख्ने, यसमा के छ सपोज हेर यो एसी छ, एसी लाई डीसी मा चेन्ज गरेछ, जति पनि टोटल साइकल छ यो हाम्रो प्लस साइकल हो यो माइनस साइकल हो, सबलाई यसले के गर्छ भन्दाखेरि डीसी भनेपछि एउटा कन्टिन्युअस फर्ममा जान्छ हैन, के हुन्छ एउटा कन्टिन्युअस फर्ममा जान्छ। डीसी भनेको डाइरेक्ट करेन्ट भयो है, अल्टरनेटिङ मात्र अल्टर हुने हो है। अनि यसमा हामीले अझै याद राख्नु भन्दाखेरि फुल वेभ रेक्टिफायरमा हामीले दुईवटा जंक्सन डायोड युज गर्छौं। कुन जंक्सन डायोड पीएन जंक्सन डायोड कतिवटा युज गर्दो रहेछौं, एउटा D1 अर्को D2 भनेपछि दुईवटा जंक्सन डायोड हामी युज गर्न सक्छौं। सो यसमा हामीले कस्तो खालको अघिको केसमा फुल वेभ रेक्टिफायरमा चाहिँ हामीले सिम्पल ट्रान्सफर्मर युज गर्छौं। यो सिम्पली के हो यहाँ प्राइमरी वाइन्डिङ सेकेन्डरी वाइन्डिङ छ भने यसमा के हुन्छ भन्दाखेरि ट्रान्सफर्मर युज हुन्छ हाम्रो रेक्टिफायरमा। अब यसमा के हुन्छ भन्दाखेरि अघिकोमा चाहिँ हाम्रो के छ सिम्पल ट्रान्सफर्मर थियो भने यसमा सेन्टर टेप ट्रान्सफर्मर युज हुन्छ। यो कुरा याद राख्नुपर्छ, के हुन्छ सेन्टर टेप ट्रान्सफर हुन्छ। अघि जस्तै अब यहाँ पनि हामी लेखिहालौं आउटपुट करेन्टको भ्यालु कति हुन्छ यसमा, मात्र सेम हो, मात्र 2 ले मल्टिप्लाई गरिदिने किनभने 2 टाइम्स भएको छ, अघि आधा थियो अब 2 टाइम्स ले मल्टिप्लाई हुन्छ, सिम्पल त्यही त हो नि। सो यसमा हाम्रो आउटपुट डीसी करेन्ट कति हुन्छ भन्दाखेरि 2 टाइम्स आई नट अपन पाई, ठीक छ। त्यसै गरेर यदि हाम्रो आउटपुट भोल्टेज सोध्यो भने सिम्पली अघि जस्तै के गर्ने 2 टाइम्स ले मल्टिप्लाई गरिदिने, के गर्ने यता हाम्रो VDC छ यसलाई हामी 2V0 अपन पाई लेख्न सक्छौं। त्यसै गरी यदि हामीले IRMS र VRMS को कुरा सोध्यो भने RMS करेन्ट सोध्यो भने चाहिँ कति हाल्ने, यसमा हुन्छ हाम्रो I0 अपन √/2। त्यसै गरेर यदि हामीलाई VRMS सोध्छ भने दैट विल बी V0 अपन √/2, ठीक छ। अब यदि तिमीलाई यो पनि चेन्ज गरेर लेख्नु छ भने 0.636 I0 हुन्छ, यो पनि के हुन्छ 0.636 के हुन्छ हाम्रो V0 हुन्छ, ठीक छ। सो यो कुरा बुझ्यो। सो यहाँ के हुन्छ हाम्रो एउटा हुन्छ आउटपुट करेन्ट, आउटपुट भोल्टेज, सरी यो भोल्टेज हो है। सो आउटपुट के हो यो हाम्रो भोल्टेज भयो, आउटपुट भोल्टेज। सो यो के भयो हाम्रो भन्दाखेरि आउटपुट भोल्टेज भयो हैन, अनि यो हाम्रो आरएमएस करेन्ट आरएमएस भोल्टेज भयो। यति हामीले फर्मुला पनि याद राख्न सक्छौं। सो हाफ वेभ र फुल वेभ रेक्टिफायर बुझ्यो। अब त्यसपछि एउटा हुन्छ जुन चाहिँ हुन्छ कि फिल्टर सर्किट। फिल्टर सर्किट किन चाहिन्छ भन्दाखेरि रेक्टिफायरले चाहिँ के गर्छ भन्दाखेरि कम्प्लिटली डीसी निकाल्न सक्दैन, कम्प्लिटली प्योर फर्ममा डीसी निकाल्न सक्दैन भन्दाखेरि यदि हामी लेमन भाषामा भन्छौं भन्दाखेरि प्योर डीसी निस्किदैन। त्यस्तो खालको डीसी जसमा एसी कम्पोनेन्ट प्रेजेन्ट हुन्छ भने त्यसलाई हामी के भन्छौं पल्सेटिङ डीसी भन्छौं। सो यो कुरा याद राख्ने, र जुन डीसी मा हल्का एसी कम्पोनेन्टहरु प्रेजेन्ट हुन्छ त्यसलाई हामी भन्छौं पल्सेटिङ डीसी। र पल्सेटिङ डीसी बाट टोटल फर्ममा एसी कम्पोनेन्ट हटाउनु छ भने त्यसको लागि हामी के युज गर्छौं फिल्टर सर्किट युज गर्छौं, ठीक छ। र पाई सर्किट चाहिँ सबसे बेस्ट सर्किट हुन्छ हाम्रो। पाई सर्किट भनेपछि इट इज द बेस्ट सर्किट है। पाई सर्किट भनेपछि यो के हो हाम्रो बेस्ट सर्किट हो जसले फिल्टर सर्किटमा को रूपमा काम गर्छ। यसले के गर्छ सेपरेट्स आउट द एसी कम्पोनेन्ट फ्रम पल्सेटिङ डीसी अब्टेन फ्रम रेक्टिफायर। सो यो कुरा हामीले बुझ्यौं। सो अब हामी कुरा गर्छौं जेनर डायोड। सो जेनर डायोडबाट खासै इम्पोर्टेन्ट सोध्दैन, यसमा हामीले के मात्र याद राख्नुपर्छ भन्दाखेरि इट इज हेभिली डोप्ड पीएन जंक्सन डायोड, र यो चाहिँ जहिले पनि रिभर्स बायस कन्डिसनमा एप्लिकेबल हुन्छ, र यसलाई हामी भोल्टेज रेगुलेटरको रूपमा युज गर्छौं। भनेपछि जस्तो हामीले एउटा भोल्टेज सेटअप गर्यौं जसलाई हामी अप्टिमम भोल्टेज भनौं, यदि त्यो भोल्टेज भन्दा बढी आइराछ भने त्यसलाई हामीले कम गरिदिन्छ कसले जेनर डायोडले, र यदि कम आयो भने त्यसले के गर्छ बढाएर सेन्ड गरिदिन्छ, भनेपछि एउटा अप्टिमम भोल्टेज सेटअप गर्ने काम गर्छ। सो भोल्टेज रेगुलेटरको रूपमा हामीले जेनर डायोडलाई युज गर्न सक्छौं। यसको सिम्बल यस्तो हुन्छ, यति याद राख्ने भयो। अब ट्रान्जिस्टर भनेपछि सिम्पली के रहेछ भन्दाखेरि जसले के गर्छ इनपुट सिग्नललाई एम्प्लिफाई गर्ने काम गर्छ। के गर्छ इट हेल्प इन एम्प्लिफाइङ द इनपुट सिग्नल।
सो इनपुट सिग्नललाई एम्प्लिफाई गर्नको लागि के चाहिन्छ हाम्रो ट्रान्जिस्टर चाहिन्छ त्यही प्रोसेसलाई हामी भन्छौँ एम्प्लिफिकेसन है दुईवटा किसिमको हुन्छ एउटा हुन्छ हाम्रो पीएनपी ट्रान्जिस्टर अर्को हुन्छ हाम्रो एनपीएन ट्रान्जिस्टर नामबाट थाहा पाइसक्यो पीएनपी यदि हाम्रो पी र पीई इमिटर र कलेक्टर हुन्छ भने एन चाहिँ बेस हुनु पर्यो र यसमा चाहिँ के हुनु पर्यो पी चाहिँ बेस हुनु पर्यो यति कुरा हामीले याद राख्नुपर्छ यसमा है अब यसमा के याद राख्ने भन्दाखेरि अर्को भन्दाखेरि हाम्रो कलेक्टरहरूको इमिटर र बेसको विड्थको आधारमा सेपरेट गर्ने कुरा याद राख्नु पर्यो सो विड्थ सबसे ठुलो कसको हुन्छ भन्दाखेरि कलेक्टरको त्यस पछाडि कसको हुन्छ भन्दाखेरि विड्थ इमिटरको ठुलो हुन्छ र त्यस पछाडि सबसे सानो कसको हुन्छ हाम्रो बेसको हुन्छ सो यहाँ हाम्रो यदि पीएनपी मा हेर्छौं भन्दाखेरि यो हाम्रो इमिटर साइड भयो यो हाम्रो बेस साइड भयो र यो हाम्रो कलेक्टर साइड भयो त्यसैगरी यतापटि यो हाम्रो इमिटर साइड भयो यो हाम्रो बेस साइड भयो र यो हाम्रो के हुन्छ भन्दाखेरि कलेक्टर साइड भयो ठीक छ सो नाम छ इमिटर भनेपछि यो के हुन्छ हेभिली डोप्ड हुन्छ सबसे हेभिली डोप्ड हुन्छ के हाम्रो इमिटर है र सबसे लिस्ट डोप्ड को हुन्छ हाम्रो सोध्यो भने लिस्ट डोप्ड है डोपिङ कसमा लिस्ट भएको हुन्छ लिस्ट डोप्ड कलेक्टर हुन्छ हेभिली डोप्ड को हुन्छ इमिटर हुन्छ र बेस भनेपछि यिनीहरुको डोपिङको बिचमा त्यसको डोपिङको भ्यालु हुन्छ ठीक छ यति क्लियर भयो अब यसमा हामीले अझै याद राख्ने भन्दाखेरि यसमा सबसे इम्पोर्टेन्ट भनेको इमिटर र बेस जहिले पनि फरवर्ड बायसमा राख्ने जहिले पनि फरवर्ड बायसमा राख्ने र बेस र कलेक्टर चाहिँ हामी के गर्ने जहिले पनि रिभर्स बायस कन्डिसनमा राख्ने यो कुरा याद राख्ने दुवैमा त्यही हो इमिटर र बेस जहिले पनि हामी फरवर्ड बायस कन्डिसनमा राख्ने र हाम्रो बेस र कलेक्टर चाहिँ जहिले पनि हामी के गर्ने रिभर्स बायस कन्डिसनमा राख्ने अब हामी कुरा गरौँ वर्किङ अफ ट्रान्जिस्टर सिम्पली छ हामीले अघि नै भनिसके के रहेछ इमिटर र बेस चाहिँ जहिले पनि के हुनुपर्छ फरवर्ड बायसिङमा हुनुपर्छ र कलेक्टर र बेस जहिले पनि के हुन्छ रिभर्स बायसिङमा हुनुपर्छ के हो यस्तो भनेपछि हेर एनपीएन ट्रान्जिस्टरको केसमा हेर्दाखेरि के रहेछ हाम्रो यसमा हल्का पहिला कलर चेन्ज गरौँ है यस सो यसमा के छ भन्दाखेरि हाम्रो हेर इमिटर कलेक्टर र बेस छ हेर त इमिटर र बेसको बिचमा के हुनुपर्छ जहिले पनि फरवर्ड बायसिङ हुनुपर्छ सो यो हाम्रो एन साइड हो एन साइड सँग नेगेटिभ टर्मिनल जोड्नु पर्यो एन साइड सँग नेगेटिभ टर्मिनल हो यो यतापट्टि पी साइड सँग पोजिटिभ टर्मिनल जोड्नु पर्यो भनेपछि इमिटर र बेसको बिचमा के छ फरवर्ड बायसिङ छ त्यसै गरेर हाम्रो यतापट्टि के छ भन्दाखेरि यतापट्टि हेर त अब कलेक्टर र बेसको बिचमा के हुनु पर्यो रिभर्स बायसिङ पर्यो हेर त यहाँ कलेक्टर छ बेस छ यो भनेको हाम्रो नेगेटिभ सो एन चाहिँ नेगेटिभ सँग नभइकन के हुनु पर्यो पोजिटिभ सँग र पी चाहिँ नेगेटिभ सँग सो यसरी भयो भने चाहिँ यो के भयो यतापट्टि हाम्रो फरवर्ड बायसिङ भइराछ यतापट्टि हाम्रो के भइराछ रिभर्स बायसिङ कन्डिसन भइराछ ठीक छ सो यो क्लियर छ सो एनपीएन ट्रान्जिस्टरको बारेमा यति भयो र जहिले पनि हाम्रो के हुन्छ जति पनि इमिटरबाट करेन्ट निस्किन्छ दैट इज इक्वल टु कलेक्टरमा प्रेजेन्ट भएको करेन्ट प्लस बी भनेपछि हाम्रो बेसमा प्रेजेन्ट भएको करेन्टसँग इक्वल हुन्छ सिम्पल छ है नेक्स्टमा जाउँ हामी नेक्स्टमा हाम्रो के छ भन्दाखेरि पीएनपी ट्रान्जिस्टर सो यसमा पनि के छ पीएनपी ट्रान्जिस्टरमा पनि यही छ हेर त इमिटर छ बेस छ र कलेक्टर छ यो तीनवटा कुरा छ सो इमिटरमा के छ इमिटर र बेस जहिले पनि फरवर्ड बायसिङ हुनुपर्छ यहाँ पोजिटिभ छ भने यो पोजिटिभ सँग हुनु पर्यो यो नेगेटिभ छ भने यो नेगेटिभ सँग हुनु पर्यो सो पी फर पोजिटिभ एन फर नेगेटिभ यो भनेपछि हाम्रो फरवर्ड बायसिङ भइराछ है अरे यतापट्टि के भइराछ हाम्रो यसमा हुनुपर्छ रिभर्स बायसिङ कसरी भइराछ यो हाम्रो पी छ सँग के हुनुपर्छ नेगेटिभ यो सो हाम्रो भनेपछि यहाँ प्लस साइन जानुपर्छ सो सिम्पली के छ यहाँ पनि फरवर्ड बायसिङ र रिभर्स बायसिङ कन्डिसन हुन्छ यति कुरा हामीले क्लियर गरिसक्यौं है अब हामी कुरा गर्छौं ट्रान्जिस्टरमा सोधिएका इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सहरुको बारेमा तो पीएनपी ट्रान्जिस्टरको बारेमा हामीले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि पीएनपी ट्रान्जिस्टरमा चाहिँ के हुन्छ जति पनि करेन्ट हुन्छ है इनसाइड कन्डक्सन हुन्छ इनसाइड ट्रान्जिस्टर सो इनसाइड ट्रान्जिस्टर के चाहिँ हाम्रो चार्ज क्यारियरको रूपमा युज हुन्छ भने सोध्ने के इनसाइड ट्रान्जिस्टर द चार्ज क्यारियर इज भनेर सोध्यो भने होल्स हुन्छ र आउटसाइड भनेपछि आउटसाइड द ट्रान्जिस्टर अथवा इन द इलेक्ट्रिकल सर्किटमा चाहिँ के हुन्छ इलेक्ट्रोन्सको कारणले गर्दा के हुन्छ कन्डक्सन हुन्छ सो यो कुरा याद राख्नु पर्यो पीएनपी लागि यो हो भने यतापट्टि हाम्रो एनपीएन को लागि चाहिँ के हुन्छ ठ्याक्कै उल्टो हुन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि सब इनसाइड ट्रान्जिस्टर होस् हैन अथवा
आउटसाइड द ट्रान्जिस्टर अथवा इन सर्किट होस् है, दुवैमा चाहिँ इलेक्ट्रोन चाहिँ कन्डक्सनको लागि युज हुन्छ। सो यो कुरा याद राख्नुपर्छ, भेरी भेरी इम्पोर्टेन्ट। यो हाम्रो इन्डियन एम्बेसी बीपीकेएचएसहरुमा सोधेको क्वेशन हो। सो एनपिएन ट्रान्जिस्टरमा इनसाइड ट्रान्जिस्टर एन्ड आउटसाइड ट्रान्जिस्टर दुवैमा इलेक्ट्रोन कन्डक्सनको लागि युज हुन्छ भने हाम्रो पीएनपी ट्रान्जिस्टरमा इनसाइड ट्रान्जिस्टर होल्स युज हुन्छ र आउटसाइड ट्रान्जिस्टर इलेक्ट्रोन युज हुन्छ। यति कुरा बुझ्यो हैन। अब जाउँ हामी इन ट्रान्जिस्टर क्यारेक्टरिस्टिक्सको बारेमा। यसमा हामी तीनवटा क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्छौं, इनपुट, आउटपुट र ट्रान्सफर। यसको हामीले फेरि प्र्याक्टिकल गरेका हुन्छौं। यसमा हामीले प्र्याक्टिकलमा गर्दाखेरि यति गाह्रो हुन्छ यसको ग्राफ बनाउन है। सो यसमा के हुन्छ, सिम्पली यो भनेको के हो, ग्राफ हो के, एउटा कर्भ हो। कर्भको बारेमा एक्सप्लेन गर्न खोजेको है। जस्तो हेर त, इनपुट क्यारेक्टरिस्टिक्स भनेपछि हाम्रो इनपुट करेन्ट, सिम्पली यो भनेको हाम्रो आईवी कर्भ हो है। सो इनपुट करेन्ट र हाम्रो इनपुट भोल्टेज, इनपुट करेन्ट र हाम्रो इनपुट भोल्टेजको बीचमा प्रेजेन्ट भएको कर्भलाई हामी के भन्छौं, इनपुट क्यारेक्टरिस्टिक्स भित्र लिन्छौं। यसमा हामीले के कन्स्टेन्ट राख्छौं भनेपछि कीपिङ आउटपुट भोल्टेज कन्स्टेन्ट है। आउटपुट भोल्टेज चाहिँ हामी के गर्छौं, यसमा कन्स्टेन्ट राख्छौं। सो यो कुरा याद राख्ने हो। अब यो आउटपुट क्यारेक्टरिस्टिक्स पनि ठ्याक्कै सेम। यसमा चाहिँ के हुन्छ, हाम्रो आउटपुट करेन्ट, यसमा के हुन्छ, हाम्रो आउटपुट करेन्ट र आउटपुट भोल्टेज, आउटपुट करेन्ट र आउटपुट भोल्टेज चाहिँ के हुन्छ को बीचमा हामीले आईवी कर्भ एक्सप्लेन गर्छौं। अनि कीपिङ इनपुट भोल्टेज कन्स्टेन्ट, कीपिङ इनपुट भोल्टेज के हुन्छ, कन्स्टेन्ट राख्ने। ठीक छ। सो यो दुईटाको बीचमा जुन ग्राफ हुन्छ, इनपुट करेन्ट र इनपुट भोल्टेजको बीचमा ग्राफ हुने, कीपिङ आउटपुट भोल्टेज कन्स्टेन्ट, या कन्स्टेन्ट लेखिहालौं है। अनि यसमा चाहिँ यदि इनपुट भोल्टेज कन्स्टेन्ट राखेर द कर्भ बिट्विन द आउटपुट करेन्ट एन्ड आउटपुट भोल्टेज, दिस कम्स अन्डर द आउटपुट करेन्ट, आउटपुट क्यारेक्टरिस्टिक्स। अब अर्को हुन्छ ट्रान्सफर क्यारेक्टरिस्टिक्स। यो भनेपछि चाहिँ के हुन्छ, हाम्रो इनपुट करेन्ट एन्ड आउटपुट करेन्ट, इनपुट करेन्ट र आउटपुट करेन्टको बीचमा कर्भ हुन्छ। यसमा हामी के कन्स्टेन्ट राख्छौं, कीपिङ आवर आउटपुट भोल्टेज कन्स्टेन्ट, कीपिङ आवर आउटपुट भोल्टेज चाहिँ के गर्ने, कन्स्टेन्ट राख्ने हुन्छ। ठीक छ। सो यो कुरा याद राख्न सकिन्छ। सो तीनवटा क्यारेक्टरिस्टिक्स भेरी भेरी इम्पोर्टेन्ट। एकतालि फेरि रिभिजन गरिहालौं। इनपुट क्यारेक्टरिस्टिक्स भनेपछि इट इज द कर्भ बिट्विन द इनपुट करेन्ट एन्ड इनपुट भोल्टेज, कीपिङ आउटपुट भोल्टेज कन्स्टेन्ट। आउटपुट क्यारेक्टरिस्टिक्स भनेपछि यो चाहिँ कर्भ हो बिट्विन द आउटपुट करेन्ट एन्ड आउटपुट भोल्टेज, कीपिङ द इनपुट भोल्टेज कन्स्टेन्ट। र ट्रान्सफर क्यारेक्टरिस्टिक्स भनेपछि इट इज द कर्भ बिट्विन द इनपुट करेन्ट एन्ड द आउटपुट करेन्ट, कीपिङ द आउटपुट भोल्टेज कन्स्टेन्ट। सो अब हाम्रो कुरा छ नेक्स्ट भनेको, यो सबसे इम्पोर्टेन्ट हो, यहाँबाट धेरै क्वेशन आउने हो। यहाँ हाम्रो के हुन्छ भने कन्फिगुरेसन बुझौं। पहिला हाम्रो के हुन्छ, तीनवटा किसिमको ट्रान्जिस्टरमा कन्फिगुरेसन पोसिबल हुन्छ। एउटा हुन्छ कमन बेस, कमन इमिटर र कमन कलेक्टर। र हामीलाई चाहिने भनेको कमन इमिटर र कमन बेसको केसमा हो। र यसको हामीले चाहिँ के गर्छौं भन्दाखेरि, जुन हामीले ट्रान्सफर क्यारेक्टरिस्टिक्सको बेसिसमा लिन्छौं नि, त्यसमा हामीले के लिन्छौं भन्दाखेरि इनपुट करेन्ट र आउटपुट करेन्ट, यो दुईटा करेन्टको बीचमा हामीले पहिला सुरु कर्भ बनाउँछौं, कीपिङ दी आउटपुट भोल्टेज कन्स्टेन्ट। सो जुन हामीले यहाँ भोल्टेज कन्स्टेन्ट राखेछौं, सो यो हाम्रो के हो, एउटा कन्स्टेन्ट भोल्टेज हो। सीई कन्फिगुरेसन भनेपछि कमन इमिटर कन्फिगुरेसनमा, र सीबी भनेपछि कमन बेस कन्फिगुरेसनको यो कन्स्टेन्ट भोल्टेज हो। सो जब हामीले कमन इमिटर कन्फिगुरेसन लिन्छौं भने त्यो बेला हामीले बेसको करेन्ट मान्छौं। जब हामीले कमन बेस कन्फिगुरेसन लिन्छौं भने त्यो बेला हामीले कमन इमिटरको करेन्ट मान्छौं। सो यो कुरा हामीले याद राख्नुपर्छ। ठीक छ। सो त्यही यसमै धेरै जना झुकिने हो। सो यसमा हाम्रो ट्रान्सफर रेशियो अथवा करेन्ट एम्प्लिफिकेसन फ्याक्टर फर दी कमन इमिटर कन्फिगुरेसन के हुन्छ, इट इज बीटा। र यसको रेशियो यो के हो, सिम्पली स्लोप हो के, यहाँ देखाउने स्लोप हो। स्लोप भनेपछि यो टर्मको लागि हाम्रो डेल आई सी हुन्छ भने यो टर्मको लागि हाम्रो के हुन्छ, डेल आई बी हुन्छ है। सो यो स्लोप के हुन्छ भन्दाखेरि tan थीटा इज इक्वल्स टु हाम्रो के हुन्छ, बीटा। बीटा जसलाई हामी भन्छ के, करेन्ट एम्प्लिफिकेसन फ्याक्टर इन केस अफ कमन इमिटर कन्फिगुरेसन, इट इज इक्वल्स टु डेल आईसी अपन डेल आईबी। ठीक छ। अब यसमा पनि सेम त्यही छ, मात्र के हुन्छ भन्दाखेरि कमन बेसमा सेम त्यही हो, यसमा पनि स्लोप देखाउँछ, स्लोपले देखाउँछ। अनि यो स्लोपले के देखाउने भयो, हाम्रो यो थीटा भयो हैन। सो tan थीटा इज इक्वल्स टु ल्याम्डा के अल्फा। अनि अल्फाले के गर्छ भन्दाखेरि यहाँ हुन्छ हाम्रो आई ई हुन्छ यतापट्टि, यता हुन्छ हाम्रो आईसी। सो कमन बेसको लागि हामीले डिवाइडेड बाइ इमिटर करेन्टको भ्यालु लिने है। सो चेन्ज इन द इमिटर करेन्ट। यति क्लियर छ। अब यसबाट हामीले चाहिने भनेको सबसे इम्पोर्टेन्ट भनेको रिलेसन बिट्विन अल्फा एन्ड बीटा। सो यसको लेखौं। सबैभन्दा पहिला हामीले थाहा छ आई ई इज इक्वल्स टु आईसी प्लस आईबी
भनेपछि इमिटरबाट निस्केको करेन्ट कलेक्टरको करेन्ट र बेसको करेन्टसँग सेम हुन्छ। यदि हामीले यसको चेन्ज लिन्छौँ भने IE इज इक्वल्स टु डेल IC अपन डेल IB लेख्न सक्छौँ। ठीक छ। अब यदि हामीले सबैतिर डिभाइडिङ बोथ साइड बाई डेल IC है। सो डेल IC ले यदि हामीले डिभाइड गरिदिन्छौँ भने यहाँ के हुन्छ डेल IE डिभाइडेड बाई डेल IC, यो भनेको हाम्रो 1 भ्यालु, यतापट्टि हुन्छ हाम्रो डेल IB डिभाइडेड बाई डेल IC। ठीक छ, कुनै कन्फ्युजन छ? छैन। अब हामी सबलाई थाहा छ, अघि भनिसके दैट अल्फाको भ्यालु र बीटाको भ्यालु याद राख्ने। अल्फा भनेपछि हाम्रो कमन बेसको लागि भयो, बीटा भनेपछि हाम्रो कमन इमिटरको लागि भयो। यो कुरा हामीले याद राख्ने। सो कमन बेसको लागि हामी के लिन्छौँ IC अपन IE लिन्छौँ। कमन इमिटरको लागि हामी के लिन्छौँ डेल IC अपन डेल IB लिन्छौँ। सो यो कुरा हामीले क्लियर राख्ने। सो अब यहाँ जब हामीले यसको रेसिप्रोकल IC अपन IE भनेपछि यो भनेको हाम्रो 1 बाई अल्फाको टर्म भयो है, और 1 बाई अल्फा इज इक्वल्स टु 1 प्लस यो के हुन्छ हाम्रो 1 बाई बीटाको टर्म भयो है। यो हामीले योबाट हेरेर और हामीले के लेख्न सक्छौँ भन्दाखेरि जब हामीले यहाँ 1 बाई अल्फा लेख्छौँ यो हाम्रो के हुन्छ बीटा प्लस 1 डिभाइड बाई बीटा। सो देयरफोर अल्फाको भ्यालु के हुन्छ हाम्रो बीटा डिभाइडेड बाई 1 प्लस बीटा। सो यो भयो एउटा टर्म हैन। यदि हामीले बीटाको पर्सपेक्टिभबाट लेख्छौँ भने हामीले के लेख्न सक्छौँ 1 डिभाइड यहाँबाट सिधै यहाँबाट के ल्याउन सक्छौँ 1 बाई अल्फा माइनस 1 इज इक्वल्स टु 1 बाई बीटा हैन। सो यहाँ हुन्छ हाम्रो 1 माइनस अल्फा बाई अल्फा इज इक्वल्स टु 1 बाई बीटा है। सो यहाँबाट हामीले के लेख्न सक्छौँ बीटा इज इक्वल्स टु अल्फा बाई 1 माइनस अल्फा। सो यो दुईटा कुरा याद राख्न सकिन्छ। सो अल्फा र बीटाको बिचमा रिलेसन यहाँबाट हेर्ने हो र यहाँबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि बीटा इज अलवेज ग्रेटर देन अल्फा। Yes, so current ratio for the common emitter है, transfer ratio अथवा current ratio for the कसको common emitter configuration is always greater than that for the transverse ratio that occurs in the common base configuration। ठीक छ। सो यो सबसे इम्पोर्टेन्ट हो, यो हामीले याद राख्नुपर्छ। यो धेरैचोटि सोध्छ, यसबाटै हामीले सल्भिङ सोध्छ हैन। सो सिम्पल छ। सो आजको लागि यति नै गाइस। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, एन्ड आई विल सी यु गाइस इन द नेक्स्ट भिडियो। तबसम्मको लागि स्टे होम, स्टे सेफ, गुड बाई।